स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकमा आजसम्म भूमिहीनहरूलाई जग्गा वितरण गर्न धेरै आयोग बनिसकेका छन् र बनिरहेका छन्। राणाकालीन समयदेखि पञ्चायत कालमा भूमि सुधार लागू नहुँदासम्मका अवधिको कुरा गर्ने हो भने झोराद्वारा जग्गा वितरण, मुलुकी जग्गा पजनी र जग्गालाई आबद्ध गर्ने महल अनुसारका किस्तामा केही रकम पटक पटक लिएर भूमिहीन वा जग्गा दर्ता गर्न चाहनेहरूलाई पहाडमा जिम्मलवाला र तराईमा जिम्दारको जग्गा आबद्ध गरिदिने कानुन र प्रचलन रहेको थियो। पञ्चायत कालमा पनि भूमिहीनका लागि नाममा जग्गा दर्ता गर्नेलाई आयोग पटक पटक गठन नभएका होइनन्। त्यति बेला नपुगेर उच्च स्तरीय आयोगहरू, भूमि समस्या समाधान आयोग, भूमिहीनलाई बसोबास गराउन बसोबास आयोग पनि गठन भएकै हुन्। बहुदल प्राप्तिपछि सुकुम्बासी समस्या समाधान आयोग जम्मा 14 पटक गठन गरी जग्गा वितरण गर्ने काम भएका छन्। नेपालमा सुकुम्बासी समस्याको समाधान विद्यमान मानसिकता भएका राजनेताहरू सत्तामा विराजमान रहेसम्म कहिले पनि समाधान हुन सक्दैन। अबको हकमा हेर्ने हो भने सुकुम्बासी समस्या भनेको यो स्वयं खडा नभई खडा गरिएको समस्या हो। यो समस्या नेपाल भारत र नेपाल चीन बीचको सिमानाको विवादको जस्तै बेला बखतमा आवश्यकता पर्दा राजनीतिज्ञहरूले उठाउने गरेको समस्या जस्तै हो। जुनसुकै दल प्रतिपक्षमा रहे पनि निर्वाचनको समयमा बजाउने यो एक जरिया वा बलियो नारा हो। तसर्थ पक्ष वा विपक्ष दुवै दलहरूले मिलिजुली आफ्नो अवस्था अनुसार मत प्राप्ति गर्नलाई यसै नारालाई निर्वाचनको बखत बजाउने गरेका देखिँदै आएको छ। निर्वाचनको समयमा राजनीतिक दलहरूका नेताहरूले सुकुम्बासी समस्या समाधान आयोग गठन गरी जग्गा दर्ता गरी दिने बाचा गर्दछन् र उनीहरूलाई आफ्नो पाकेटको धन दिनुपर्ने होइन, सरकारी वन जङ्गल खोला नाला प्रति वितरण गर्नुपर्ने त हो। त्यसमाथि त्यत्तिकै वचन दिँदैमा मत दललाई आउँछ भने त्यो मौखिक कबुल किन नगर्ने भन्ने उद्देश्यले गर्दा देशमा सुकुम्बासी समस्या झन् बढ्दै गएको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समयमा बागमती किनारमा बस्ने सुकुम्बासीलाई हटाउने अभियान सुरु भयो, तर आजसम्म पनि यसले निकास पाउन सकेको छैन। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले व्यवस्थित सहर बनाउने भन्दै बागमती नदी किनारामा अवस्थित सुकुम्बासी बस्तीका टहरा हटायो। वैकल्पिक व्यवस्था बिना नै सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएको भन्दै सुकुम्बासी हकहित सम्बन्धित सङ्गठनले यसको प्रतिकार गर्यो। बागमती सभ्यता एकीकृत विकास समितिले पटक पटक सुकुम्बासी बस्ती खाली गर्न सार्वजनिक सूचना मार्फत सूचित गरिए पनि सो बस्ती खाली नभएको बताउँदै आएको थियो। अटेर गरेपछि महानगर सम्बद्ध सरकारवाला संस्थाले डोजर चलाएको बताए पनि सुकुम्बासी समस्याको दिगो समाधानतर्फ सम्बन्धित क्षेत्र चिन्तित भने देखिएको छैन। हामीले देखाइरहेका यी दृश्य काठमाडौँ महानगरपालिका अन्तर्गत बागमती नदी किनारमा जीवन गुजार्दै आएका सुकुम्बासी बस्तीको हो। काठमाडौँ जो देशको केन्द्रीय राजधानी अनि ऐतिहासिक, सांस्कृतिक र सभ्यताको सहर। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचन अघि अनुभवी र पाका राजनीतिक कर्मी कसैले अनुमान गरेका थिएनन् कि र्याप गीत गाएर युवा पुस्ताको मन जित्दै आएका बालेन्द्र शाह भारी मतान्तरले चुनाव जित्नेछन्। पुराना राजनीतिक कर्मीमाथिको नैराश्यता र विकल्पको खोजीमा व्यग्र रहेका काठमाडौँवासीको रोजाइमा परे बालेन्द्र। हामीले बिर्सेका छैनौं, विजयी जुलुसमा पनि उनले केही र्यापको टुक्काबाट मतदातालाई धन्यवाद दिएका थिए। बस्ती
जो होचो उसैलाई घोचो भने चाहिँ संस्कृतिको सभ्यता बचाउने सुरुवाती कदममा सडकका माग्नेहरूमाथि प्रहार भयो। बाटोमा मकै पोल्ने, ठेलागाडामा तरकारी बेच्ने, नाङ्लो पसले थाप्लो सुनिने गरी श्रम गर्नेहरूप्रति निर्ममतापूर्वक प्रस्तुत भएको दृश्यले महानगरको सांस्कृतिक सभ्यताको झल्को पक्कै दिँदैन। यसले प्रष्ट देखाउँछ कि शासकहरू गरिबी विरुद्ध होइन, गरिब विरुद्ध लडाईँ लडिरहेका छन्। भर्खरै मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मत लिएर विजेता बनेकाहरू मुख दर्शक बने। तिनै सुकुम्बासीको छाना, खाना र नाना उजाडिँदा यी नक्कली सुकुम्बासीलाई ठिकै पर्यो भनेर मानवीय संवेदनाहीन वक्तव्यबाजी दिन बरु मान्छेहरू पछि हटेनन्। तर वास्तवमै उनीहरू रहरले सुकुम्बासी भएका हुन् वा कुन कहरले राजधानी छिरेका हुन्, त्यहाँ बस्तीसँगै उजाडिएको छ कतिको जीवन। बढ्दो जाडोयामको समयमा त्यसपछिका रात उनीहरू कसरी काटिरहेका छन् यो कसैको चासोको विषय समेत बनेन। यसलाई दलहरूले राजनीतिकरण गर्ने विषय एकातिर छ। यसबीचमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै आपत्ति जनाएका थिए। त्यहाँ त सुकुम्बासी र राज्यका बीच हारजित जस्तो आज नराम्रोसँग हार खानु पर्यो, सरकारका सबै अङ्गले साथ नदिए हुनाले पराजित हुनु पर्यो, राम्रै साथ दिएको भए हामी जित्थ्यौँ, के भनेको थियो? हामी उडाइदिन्थ्यौँ, भत्काइदिन्थ्यौँ, तोडफोड गरिदिन्थ्यौँ, सब सक्थ्यौँ, तिनीहरूलाई पराजित गरिहाल्थ्यौँ नि हामी। तिनका ढुङ्गामुढाले के हुन्थ्यो? गोली हाने भएदेखि गोली हान्ने पुलिस चाहिँ अलिक पछाडि बस्यो। यो के भनेको? अर्थ त्यही छ है, शब्द नै एक्ज्याक्ट नहोला, शब्दमा फरक होला, तर भाव त्यही छ। तिनीहरूलाई पराजित गरेर त्यहाँ चाहिँ खाली गराउन म एकदम डटेर लागेको छु। एउटा सुख शैलमा बसेको मान्छेले गरिबका भावना र पीडाहरूलाई बुझ्न कठिन हुन्छ। उन्माद छ, उन्मादले देशको समस्या समाधान हुँदैन, त्यो समस्या अर्को रूपमा फेरि बल्झिनेछ। सुकुम्बासी बस्तीमा एकाध हुकुमबासी हुँदैमा त्यहाँका सबै नक्कली सुकुम्बासी हुन्छन् या ती सबै भूमि अतिक्रमणकारी हुन्? नियतवश जग्गा अतिक्रमण गरेको भए यसको सही उपचार केवल डोजर मात्रै हो? जबरजस्ती छाप्राहरू भत्काइएपछि हिंसात्मक सङ्घर्षमा उत्रिए केही थान युवा। कसका हातमा जग्गा पुगे र कस्ता कस्ता सीमान्त अछुत र सुकुम्बासी हुँदै गए भन्ने कुरा बुझ्न एकाध ऐतिहासिक दस्तावेज पढे पनि हुने हो। राष्ट्रिय भूमि आयोगका प्रवक्ता नहेन्द्र खड्काले महानगरले जबरजस्त सुकुम्बासी बस्तीमा प्रहार गर्नु संविधान प्रदत्त अधिकारको हनन भएको बताए। महानगरले आफ्नो कर्तव्य पूरा नगरेको उनको भनाइ छ। अरूमा तपाईको पौषमै त्यो सम्झौताहरू भएर हैन, माघ 18 गतेबाट पहिलो चरणमा काम सुरु भयो। काठमाडौँ महानगरपालिका चाहिँ धेरै ढिलो गरेर हैन, सुरुमा विद्यासुन्दर साक्यजी हुन्जेल उहाँ आउनु भएन, पछि बालेनजी आएपछि पनि ढिला गरेर भाद्र 9 गते सम्झौतामा आउनुभयो। भाद्र 29 गते हामीले लगत सङ्कलन सम्बन्धी 35 दिने सूचना प्रकाशन गऱ्यौँ। दुर्भाग्यवश 30 गते नै आचार संहिता लागू हुनु पूर्व नै निर्वाचन आयोगले लगत सङ्कलन, निशा वितरण, जग्गा नाप जाँच र लाल पूर्जा वितरणको काम रोक्न भनेर हामीले बैठक बसेर त्यो रोक्यौँ। अब काठमाडौँ महानगरपालिकाले यसो हुँदा गर्नुपर्ने के थियो भन्ने थापाथली मात्रै। पहिलो कुरा त त्यो विवरण लिने काम थापाथली वा नदी किनारका बस्तीको मात्रै होइन, त्यहाँका मात्रै ती मान्छे, ती जनता मात्रै सुकुम्बासी होइनन्, असन बजारमा पनि हुन सक्छ। सुकुम्बासी बस्तीमा हतार हतार झिकिएका ओड्ने, ओछ्याउने, भाँडाकुँडा, अन्नपातको बिरह लाग्दो दृश्यले जो कोहीलाई उदास र चिन्तित बनायो। डोकोमा सागसब्जी, ठेलामा सरसामग्री बेच्दै हिँडेका दिदी बहिनीलाई लच्छार पछार गर्दै घिसारेको गतिविधिले लोकतान्त्रिक प्रणालीको धज्जी उडाएको छ। क्यामेरामा कैद भएका यस्ता दृश्य न हामीले देखेका छौँ, तर देखेका छैनौँ उनीहरूको आत्मकहानी र खोजेका छैनौँ ऊ कसरी सुकुम्बासी बन्यो भनेर। यद्यपि यसको टालटुले नभई दिगो व्यवस्थापन हुनुपर्नेमा सम्बन्धित पक्षले ध्यानाकर्षण गराउँदै आएका छन्। लाउन नपाउने मान्छेले लाउन पाउनुपर्छ, बास नहुने मान्छेले बास पाउनुपर्छ, जमिन नहुने मान्छेलाई जमिन दिनुपर्छ,
जो हिँड्न जान्दैन उसलाई हिँड्न सिकाउनुपर्छ र हिँड्न उसलाई पाइला कसरी चाल्ने भनेर सिकाउने, यो विषयवस्तु राजनीति हो र? यो त केवल मानवीय संवेदनाको कुरा। ऊ मान्छे भएर जन्मन्छ, ऊ जन्मदा आमाको रगतले 3 हात जमिन भिज्छ, ऊ मर्दा पनि उसले 3 हात जमिन प्राप्त गर्छ। उसको खरानी वा कसैले त्यसलाई दफन गर्छ त कसैले त्यसलाई जलन गर्छ। राज्य सुकुम्बासी व्यवस्थापनमा लाग्ने हो, सुकुम्बासी उठाउन लाग्ने होइन। पहिलो कुरा यति चाहिँ सबै क्लियर हुनुपर्छ। एउटा सर्वोच्च अदालतले एउटा ल्यान्डमार्क डिसिजन गरेको छ, यो साउथ एसियन लेभलमै त्यो एकदम रेकग्नाइज त्यो लेभलको एउटा चाहिँ छ भन्ने कुरा पनि चर्चा भएको थियो। त्यसमा के भनेको छ भन्दाखेरि राज्य सम्पत्तिको मालिक होइन, राज्य जमिनको मालिक होइन, राज्य चाहिँ न्यासी मात्रै हो, वितरक मात्रै हो भनेको छ। भूमिहीन सुकुम्बासीको समस्या समाधानका लागि विभिन्न आयोग गठन भए तर यसको प्रभावकारिता शून्य जस्तै बनेको छ, जसकारण सुकुम्बासी बस्तीको घाउ बेला बखत सतहमा आउने गर्छ। सुकुम्बासी हक अधिकारवादीले पनि यसलाई संरचनागत समस्याका रूपमा मात्र लिँदा यसको दिगो समाधान हुन सकेको छैन। अत संविधानमा व्यवस्था भए बमोजिम देशभरका लाखौंको संख्यामा रहेका सुकुम्बासीको बसोबाससँगै रोजगारी, शिक्षा, स्वास्थ्यको सुनिश्चितताका लागि पनि सम्बन्धित पक्षको आवाज बुलन्द हुन जरुरी छ। दर्शकवृन्द, बागमती नदी नजिकका अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्न पहल सुरु भएको वर्षौं भए पनि अहिलेसम्म पूरा हुन सकेको छैन। सरकारको समन्वयकारी निकाय बीच नै आपसमा कुरा नमिल्दा अहिलेसम्म सुकुम्बासी समस्या जहाँको त्यही नै छ। सुकुम्बासीहरूलाई उचित बसोबासको व्यवस्थापन गर्न पनि विभिन्न पहलहरूले भने नभएका होइनन्, तर पनि सुकुम्बासीको नाममा हुकुमबासीहरूको दादागिरी कायमै भएकाले समस्या जिउको तिउ छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। Sponsored by प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सुकुम्बासी समस्या समाधानका लागि गएको 3 दशकमा 17वटा आयोग गठन भए। पछिल्लो समय काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच सुकुम्बासी समस्या समाधानका लागि सम्झौता भएको थियो। सो सम्झौता अनुरूप कार्यान्वयन अघि नबढेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह डोजरसहित सुकुम्बासी बस्ती पुगेका हुन्। सुकुम्बासी समस्याले उत्पन्न गराउने अनेकन झन्झट पुनः सत्तामा आएपछि सरकारवाला निकाय आरोप प्रत्यारोपमा उर्तिएका छन्। काठमाडौँ उपत्यका सहित देशैभरमा देखिएका सुकुम्बासी समस्या हिजोको आजै उत्पन्न भएका होइनन्। यो समस्या समाधानका लागि गएका 32 वर्षमा 17वटा आयोग गठन भए। त्यसो त सुकुम्बासी बस्तीको कथा हिजोका 100औं वर्षसम्म एकतन्त्रीय शासन सञ्चालन गरेको जहानिया राणा शासनसँग पनि सम्बन्धित छ। शाह राणा शासन कालमा पहाडे तागाधारी कुलीनहरूलाई राज्यले हजारौं बिघा जमिन बिर्ता दिँदा कति मतवली, कमसिल र कथित अछुत भनाउँदा रैतीहरू भूमिबाट वञ्चित भए। कति सुकुम्बासी भए, कति हरुवा चरुवा कमैवा हली भए। आज सुकुम्बासी समस्या टाउको दुखाइको विषय बनिरहँदा यतातिर पनि हाम्रो ध्यान गएकै होला। प्रजातन्त्रका व्याख्याता लोकप्रिय नेता बीपी कोइराला हुन् या नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल, नेतृत्वको उद्देश्य सदैव गरिब, निमुखा, पिछडा वर्ग समुदायका नागरिकको आर्थिक तथा जीवनस्तर उकास्ने नै हो भन्ने बुझिन्छ। अझ वामपन्थ नेताहरूले निसन्देह जमिन जनताको हो भन्दै आएका नै छन्। सम्पूर्ण रूपले भन्यो भने जमिन जनताको हो। कुनै पनि देशको सम्पूर्ण जमिन भनेको जनताको हो। जनताले छानेको प्रतिनिधिहरूद्वारा राज्य सञ्चालन गर्ने लोकतन्त्रमा हुने त्यही हो। भनेपछि चाहिँ जनताको स्वार्थमा चोट पुग्ने गरी कुनै पनि राज्यका प्रपर्टीहरू दुरुपयोग हुनु हुँदैन। तर जनता मूल हुन् है, जनता महान हुन् र जनताको हक अधिकार इज्जतलाई कुण्ठित बनाएर अन्य बाटोमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। र कतिपय ठाउँमा म सुन्छु के छ भने राज्यको जमिन चाहिँ जनतालाई दिने हो र भने पनि सुन्छु। ती कुरा गलत हुन्। यो देश जनताको हो, जनता ठग्नेको मात्रै होइन।
यो देश जनताको हो, जनतालाई शोषण गर्नेहरूको मात्रै होइन। त्यसले गर्दा जनताको आधारभूत हितलाई शिरमा राखेर होइन, जमिन, जङ्गल, जल, जडीबुटी र सबै स्रोत साधनलाई सदुपयोग गर्नुपर्छ। त्यसको गार्जियनसिप राज्यले लिनुपर्छ। रणबहादुर शाहसँग बनारस निर्वाचनबाट चुनदाम बिना फर्केका भीमसेन थापाले मुख्तियारी पाएपछि काठमाडौँदेखि पाल्पासम्म हजारौं रोपनी खेत र दर्जनौं महल बनाए। थापाकै भतिज माथवर सिंह थापा प्रधानमन्त्री भएपछि उनको पुरानो वीरता फिर्ता भयो र थप 2200 रोपनी धानखेत जागिर दियो। छोटो प्रधानमन्त्री कालमा उनले बारा, रौतहट, सप्तरी र महोत्तरीमा थप 25,346 बिघा जग्गा बिर्ता पाए। उनका भान्जा एवं प्रधानमन्त्री जङ्गबहादुर कुँवर राणाले ब्रिटिस साम्राज्यबाट उपहारमा पाएको नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई आफ्नै बिर्तामा रूपान्तरण गरे। यसरी बिर्ता र जागिर वितरण गर्दा कति मानिस जग्गा जमिनबाट वञ्चित भए, कति सुदूरपश्चिमी भूमिहीन रैती भए। यस्ता ऐतिहासिक पक्षबाट कसका हातमा जग्गा गए र कसका हात खाली भए भन्ने समीक्षा पक्कै भएकै छ। तर पछिल्ला जो परिवर्तन भूमिहीन सुकुम्बासीका लागि राजनीति गर्छौं भन्दै उदाए, त्यसबाट पनि आशातीत अवस्था देखिएन। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले 2042 साल ताका मनोहरा फाँटमा कृषि अन्तर्राष्ट्रिय बजार खोल्ने भनेर सुकुम्बासी बसाउने काम गरेको आरोप अधिकारकर्मी प्रेमलाल महर्जनले लगाए। 2042 सालमा त्यो बस्ती बसालेपछि क्रमिक रूपमा नेतृत्व तहबाट सुकुम्बासी बस्तीहरू यहाँ बसाल्दै ल्या। कहिले तपाईँ भन्नुहोस् न, रामचन्द्र पौडेलले कृषि सम्बन्धी अन्तर्राष्ट्रिय बजार खोल्ने भनेर मनोहरा फाँटमा तपाईँको जग्गा अधिग्रहण गर्यो। त्यो जग्गा अधिग्रहण गरेको लगतै चाहिँ उहाँ कार्यभार सकियो। हाम्रो नेता रामचन्द्र पौडेलजीको कुरा, उहाँको कार्यभार सकिएपछि अब त्यो राज्यले पनि सरकारले हेरेन। मैले अघि पनि भने तपाईँको सरकार भने निरन्तर हुन्छ भनेर, तर यहाँ नेपालको हकमा कुरा गर्दा निरन्तर छैन। एउटै नेतृत्वले गरेको काम अर्को नेतृत्वले गर्दैन, एउटै मन्त्रालय भए पनि गर्दैन। त्यो ज्वलन्त उदाहरण अहिले मनोहरा फाँटमा भएको सुकुम्बासी बस्तीको समस्या त्यही हो। गोरखा राज्य विस्तारको मुख्य उद्देश्य थियो धेरैभन्दा धेरै भूमि कब्जा गर्ने, भूमिमा काम गर्ने प्रजा कमाउने र तिब्बत भारत इन्टरपोर्ट व्यापारको नाका हडप्ने। त्यसबेलादेखि राजनीति वा सैनिक व्यक्तित्वलाई वीरता र जागिरको व्यवस्था भयो र खेती किसान गर्नेहरूको घर छाप्रा र झुप्रामा फेरिए। टिस्टादेखि राविसम्म गोर्खाली साम्राज्य विस्तार गरिँदा होस् या मधेसदेखि तिब्बतसम्म लगभग उपनिवेश खडा गरिँदा तिनको चरको मारमा खेतीपाती गर्ने किसान नै परे। श्रमिकका रगत पसिनाले दरबार ठडिँदै गए र आम रूपमा मानिस भूमिहीन हुँदै गए। यसबीचमा 3 दशकमा 17 आयोग गठन हुँदा आयोगले 43,000 भन्दा धेरै जमिन वितरण गर्यो, तर यो समस्या जस्ताको तस्तै रह्यो। काठमाडौँ थापाथलीमा सुकुम्बासी बस्ती हुनुमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको समेत हात रहेको अधिकारकर्मी प्रेमलाल महर्जनको आरोप छ। त्यस यता भूमि सम्बन्धी कानुन नै संशोधन गर्ने गरिए पनि समस्याको दिगो समाधानमा सरकार उत्तरदायी नबनेको उनले बताए। तपाईँले थाप्सेको सुकुम्बासी बस्ती मात्रै देख्नुभयो, त्यो पनि गैर कानुनी हो, त्यो पनि चाहिँ तपाईँको चाहिँ सरकार नै हो। झलनाथ खनाल प्रधानमन्त्री भएको बेला झलनाथ खनालले ल्याएका त्यो बस्ती हो, त्यो सुकुम्बासी बस्ती। कानुन समेत फेरेको छ, कानुन समेत फेरेर भूमि सम्बन्धी ऐन 2021लाई तत्कालीन नेकपा सरकारले 2076 सालमा तपाईँको भूमि ऐनलाई दफै संशोधन गरेर 4-5 वटा दफा 52 ऐनको दफा 52मा ख ख ग घ राखेर तपाईँको के गर्यो भने प्रचलित कानुन बमोजिम सरकारले सुकुम्बासीहरूलाई जग्गा दिन सकिने छ, जहाँ आबाद गरेर बसेको छ, जहाँ पैसा तिनीहरूलाई दिन सकिने छ भनेर व्यवस्था गर्यो। 2046 को राजनीतिक परिवर्तनपछि 2047 सालमा द्रोण प्रसाद आचार्यको नेतृत्वमा बनेको वन संरक्षण कार्यदलले सुकुम्बासीले वन जङ्गल अतिक्रमण गरेको भन्दै यो समस्या समाधान गर्न सरकारलाई सुझाव दिएको थियो। 2047 यता वर्षेनी भने जस्तो सुकुम्बासी समस्या समाधानका लागि आयोगहरू गठन हुँदै आएका छन्। यो समस्या केही वर्ष थन्कने र अहिले देखे जस्तै गरी क्षणिक समयका लागि वात्तै सतहमा आउने गरेको छ। काठमाडौँ महानगरपालिका प्रवक्ता नवीन मानन्धरले समस्या समाधानका लागि नै महानगरले यसखाले कदम अघि बढाएको
बताए। कहिलेसम्म समस्या राखिराख्ने त? सुकुम्बासीको समस्या कहिले समाधान गर्ने त? आज 32 वर्ष भइसकेको अवस्था छ र 13-14वटा आयोग गठन गरिसकेको अवस्था छ र अझै चाहिँ आयोगहरूले चाहिँ हाम्रो काम टुङ्गिए छैन भनेर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ म्यान्डेटरीलाई बढाइरहेको अवस्था छ भने यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ छिटोभन्दा छिटो महानगरपालिकाबाट चाहिँ यसलाई चाहिँ सल्टाउनुपर्छ भनेर लागि परेका हुन् र पक्कै पनि तपाईँले भने जस्तै गरिकन चाहिँ आज चाहिँ विभिन्न वक्तव्यहरू आइ पनि रहेको छ। तर सहरी विकाससँग चाहिँ जोडेर चाहिँ बागमतीबाट चाहिँ एउटा चाहिँ 16 गते पनि एउटा चाहिँ वक्तव्य जारी गरेको छ र 35 दिनभित्र चाहिँ त्यहाँ अनाधिकृत रूपबाट चाहिँ निर्माण गरिएका ती संरचनाहरू र चाहिँ त्यहाँ जुन चाहिँ हिजोदेखि चाहिँ भूमिहीन चाहिँ दलितहरू र भूमिहीन चाहिँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ जुन सहरी विकासबाट चाहिँ बनाइएको चाहिँ वास्तविक सुकुम्बासीका जीवन कथा थोरै पनि खोज्ने हो भने आर्थिक विपन्नताका कारण मात्रै नभई सामाजिक बहिष्करणमा पर्ने गरेकाहरू सुकुम्बासी बस्ती पुग्ने गरेका छन्। राजनीतिक सामाजिक जातीय उत्पीडनमा परेकाहरू अन्त कतै सहारा नपाएपछि अन्ततः सुकुम्बासी बस्ती छिरेका छन्। 2071 को तथ्याङ्क अनुसार देशभर 8,61,000 भन्दा बढी सुकुम्बासी परिवार छन्। तर सुकुम्बासी समस्या समाधानका लागि गठन भएका आयोगबाट गैर सुकुम्बासीलाई जग्गा र वास्तविक सुकुम्बासीलाई कागज मात्रै बाँडिएको विभिन्न अध्ययन अनुसन्धानका क्रममा खुलेका छन्। लामो समयदेखि देखिँदै आएको सुकुम्बासी समस्या समाधानका लागि हठात र आवेगमा नभई प्रक्रियागत ढङ्गको समाधानका लागि राज्यले पहल लिनु पर्दछ। दर्शकवृन्द, नेपालमा भूमि वितरण सम्बन्धमा गर्नुपर्ने कुरा के छ भने अब सुकुम्बासीको नाममा जग्गा वितरण गर्नुभन्दा पनि आजसम्म सुकुम्बासीको नाममा खडा भएका जति पनि आयोगहरू छन् तिनले कार्य सञ्चालन गर्ने क्रममा कुन आयोगले कति रकम खर्च गरेको छ त्यो पत्ता लगाउनु अनिवार्य छ। किनकि तिनले प्राप्त गर्ने भूमिको मूल्यभन्दा आयोगको खर्च बढी छ भने तिनलाई रकम वितरण गरी जग्गा घर नै खरिद गर्न लगाए हुन्छ। दोस्रो, भूमि कहाँ कुन स्थानमा कति वितरण गरिएको छ पत्ता लगाउनुपर्छ। तेस्रो भनेको वितरण भएको भूमिको सदुपयोग कसरी भयो। सुकुम्बासीको नाममा जग्गा लिने व्यक्तिको नाम जग्गा निरन्तर कायम रह्यो या रहेन। सुकुम्बासीको नाममा जग्गा लिने व्यक्तिको नाममा अरू जग्गा दर्ता हुँदाहुँदैको अवस्थामा जग्गा वितरण गरेको हो या होइन। सुकुम्बासीको नाममा एउटै व्यक्तिले पटक पटक जग्गा प्राप्ति गरेको छ वा छैन। वास्तविक सुकुम्बासीले जग्गा प्राप्त गरेका छन् वा छैनन्। अब वितरण हुने भूमि सरकारको स्वामित्वमा राखी बसोबासको लागि भोगसम्म गर्न दिनु अनिवार्य हुन्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि।